गुड मर्निङ दर्शकवृन्द, नमस्ते। द मर्निङ सोमा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत छ। हामी उपस्थित भइसकेका छौँ द मर्निङ सो लिएर। 2079लाई बिदा गर्ने यो पहिलो बिहानीमा पनि छौँ हामी र भोलिदेखि हामी 2079मा रहँदैनौँ र विभिन्न विषयवस्तुमा कुराकानी गर्नका लागि, चर्चा परिचर्चा गर्नका लागि उपस्थित भइसकेका छौँ हामी दुवैजना, अर्थात् म निमा काफले र म शेषराज भट्टराई। र तपाईँले भने जस्तै अन्तिम दिन पनि हो 79 साल। द मर्निङ सो हामीले 2079 सालबाटै सुरु गरेका थियौँ र अपार माया पनि पाइरहेका छौँ। दर्शकहरूको फिडब्याकहरू राम्रो छ निमाजी। र यसरी जाँदै गर्दाखेरि 2080 भोलिबाट सुरु हुँदैछ। तर 79 साल धेरै अर्थबाट छ हाम्रो लागि। धेरै अर्थबाट चाहिँ रमाइलो पनि छ, धेरै प्रोडक्टिभ पनि भएको छ। यो इमेज टेलिभिजनको द मर्निङ सो कार्यक्रमको फिडब्याक जुन तरिकाबाट पाइरहेका छौँ त्यो निकै नै हाम्रो लागि उत्साहजनक छ। पक्कै पनि यो 2079 आज चैत्र 30 गते हामी यो बिहानीमा छौँ र एमएस टेलिभिजनमा वैशाख 1 गतेबाट हामीले द मर्निङ सोको प्रोग्राम कन्सेप्ट ल्याउँदै गर्दाखेरि हामीले बिहानको बसाइमा 2-3वटा कुरालाई अलिक विशेष गरेर ध्यान दिएका थियौँ, जसमा चाहिँ केही इन्फर्मेसन पनि होस्, केही चर्चा परिचर्चा पनि होस्, केही त्यस्ता खालका डिग्निटरिज गेस्टहरू अर्थात् चाहिँ व्यक्तिहरू जसले आफ्नो क्षेत्रमा कार्य गर्नुभएको छ, त्यो कोही सोसियल हुनसक्छ, पोलिटिकल हुनसक्छ र विभिन्न क्षेत्रका व्यक्तिहरू हुन सक्नुहुन्छ, जसलाई एउटै फोरममा उभ्याएर कुराकानी गर्न सकियोस् या नलेज सेयरिङ गर्न सकियोस्। यी लगायतका विषयलाई समेटेर हामीले जुन कन्सेप्ट तयार पारेका थियौँ द मर्निङ सो, र यो 2079 को आज अन्तिम दिनमा आइपुग्दाखेरि मर्निङ सोको पनि 2079 को अन्तिम दिन होस् जी। यस अर्थमा अब फेरि नयाँ उत्साह, नयाँ जोस, नयाँ जागरसहित हामी धेरै विषयवस्तुमा आउँछौँ र कन्टेन्टमा कुरा गर्छौँ। र त्यस्ता धेरै कुराहरू छन् र स्वाभाविक रूपमा द मर्निङ सो एउटा कन्टेन्ट ड्रिभन प्रोग्राम नै हो। हामीले मर्निङमा पनि टेलिभिजन मार्फत धेरै राम्रा कुरा गर्न सकिन्छ। गसिप मात्र छैन, यहाँ धेरै त्यस्ता खालका न्युज मेकर्स, भ्युज मेकर्सहरूसँग पनि बसेर धेरै नलेज सेयरिङका कुराहरू नयाँ ढङ्गबाट, सफ्ट टकबाट पनि जान सकिन्छ भन्ने एउटा मानक स्थापित गरेका छौँ, जुन दर्शकहरूको फिडब्याकबाट त्यो कुरा स्थापित भइसकेको छ। र आज सुरुवात गरौँ र हामी स्वाभाविक रूपमा आज 2079 भनिसके पछाडि भोलिदेखि 80 मा प्रवेश गरिरहँदाखेरि यो दशक 2080 70 देखिको 80 सम्मको दशक के कस्तो रह्यो भन्ने कुरामा समीक्षा त गर्ने नै छौँ निमाजी। तर केही कुराहरूबाट सुरु गरौँ। खास गरी नेपाल उद्योग वाणिज्य महासङ्घको निर्वाचनका मत परिणामहरू आइरहेका छन् र मत परिणामको पछिल्लो अपडेटलाई लिने हो भने नेपाल उद्योग वाणिज्य महासङ्घको निर्वाचनमा एसोसिएट तर्फको उपाध्यक्षमा रामचन्द्र सङ्घाई प्यानलकी चाहिँ ज्योत्सना श्रेष्ठ विजयी भएको अपडेट हामीसँग छ। उनले चाहिँ अञ्जन र उमेशलाल श्रेष्ठको प्यानलका भरतराज आचार्यलाई पराजित गरेर अगाडि बढेकी हुन्। र यो रोचक देखिँदैछ। नेपाल उद्योग वाणिज्य महासङ्घमा हेर्ने हो भने यहाँ धेरै अर्थबाट जिल्ला नगर उपाध्यक्षमा चाहिँ यसै हाम्रा जितका कुराहरू पनि आइरहेका छन्। वस्तुगत उपाध्यक्षमा हेमराज ठकाल विजयी भइसकेका छन् हैन। त्यसरी यो रोचक देखिरहेको छ यतिखेर। उमेशलाल श्रेष्ठको प्यानल अनि त्यसै गरी रामचन्द्र सङ्घाईको प्यानलहरूबाट जुन तरिकाबाट उपाध्यक्षमा चाहिँ विजयी भएको यो प्रसङ्ग यतिखेर छ निमाजी। र यसरी हेर्ने हो भने विशेष गरेर तथ्याङ्कको कुराहरू पनि आउँछ। मैले यहाँ फेरि दोहोऱ्याएँ, कुल 1650 मत खसेकोमा 50 मत गन्न बाँकी रहँदाखेरि यता चाहिँ ज्योत्सना श्रेष्ठ विजयी भइसकेको अब सुनिश्चित जस्तो भइसकेको हो, जसलाई चाहिँ 100 बढीको अग्रता बनाएर जित हासिल गरेकी हुन् उनले। यसरी ज्योत्सना श्रेष्ठको कुरा गर्दाखेरि रामचन्द्र सङ्घाई प्यानलमा लास्ट मोमेन्टमा उनी आएकी थिइन् र उनी एसोसिएट उपाध्यक्षमा चाहिँ आएकी थिइन् र एसोसिएट उपाध्यक्षको कुरा गरिरहँदाखेरि यतातिर आउँछ निमाजी। जिल्ला नगरतर्फको उपाध्यक्षमा सूर्यकृष्ण वैद्य निर्वाचित भइसकेका छन्। सूर्यकृष्ण वैद्य पनि अजय सुमार्गी र दिनेश श्रेष्ठलाई हराउँदै नतिजा आफ्नो हातमा पारिसकेका छन्। उनी पनि रामचन्द्र सङ्घाईकै प्यानलबाट जित हासिल गरेका हुन् र उनले 43 मतसहित जित हासिल गरेका हुन् भने उनका निकटतम प्रतिद्वन्दी अजयराज सुमार्गीले 37 मत र दिनेश श्रेष्ठले 34 मत पाएका छन्। र दिनेश श्रेष्ठको कुरा गर्दाखेरि अन्त्यमा उमेशलाल श्रेष्ठको प्यानलमा यिनी आएका थिए। आफै वरिष्ठ उपाध्यक्षको निर्वाचनमा होमिएका थिए, तर अन्तमा गएर जुन एउटा गठबन्धन भयो उमेशलाल श्रेष्ठको प्यानलमा
र उनी योभन्दा अगाडिको निर्वाचनमा सबैभन्दा बढी मत ल्याउने उपाध्यक्षकै रूपमा यो पल्ट पराजित भएका छन्। पक्कै पनि यसरी अञ्जन र उमेशलाल श्रेष्ठको प्यानलका प्रसङ्गपछि अब यता तपाईँले श्रीकृष्ण वैद्य वस्तुगत उपाध्यक्षमा उमेशलाल श्रेष्ठ प्यानलका हेमराज ढकाल विजयी भएको पनि आइसकेको छ। यसरी एसोसिएट तर्फ सबैभन्दा धेरै मत पाउने 19 सदस्य विजयी भएका छन् र सदस्यमा चाहिँ सबैभन्दा धेरै मत डाक्टर रामशरण थपलियाले र दोस्रो धेरै मत चाहिँ मनोज पौडेलले पाएका छन्। र हेमराज ढकालको कुरा गर्दाखेरि चण्डीराज ढकाल जो एउटा गेम चेन्जर मानिन्छन् एफएनसीसीआईको इलेक्सनमा उनका भाइ हुन् र उनको कुरा गर्दाखेरि उनी पनि उमेशलाल श्रेष्ठको प्यानलबाट विजेता बनेका छन्। उनले जति भोट ल्याएका छन् वैद्य 43 मत पाउँदै विजयी भइसकेका हुन् भने हामीले कुरा गर्दैछौँ विजयी ढकालको र उनले 61 मत सहित विजयी भएका छन् र उनका निकटतम प्रतिस्पर्धी मनिषलाल प्रधानले 52 र शकुन्तलाल हिराचनले 7 मत पाएको र शकुन्तलाल हिराचनको यहाँनिर मतको कुरा गर्दाखेरि यो अचम्म लाग्दो मत आएको छ उनको, किनभने धेरै अर्थबाट उनी पनि प्रतिस्पर्धामा कडै रूपमा उभिन सक्छन् भन्ने कुराहरूको आकलन योभन्दा अगाडि गरिएको थियो। पक्कै पनि यसरी उद्योग वाणिज्य सङ्घको मतगणना आउने प्रसङ्गमा अब वरिष्ठ उपाध्यक्षकोमा दोहोरिने लगभग सेकेन्ड निर्वाचन हुने कुराहरू पनि अगाडि आइरहेको छ। यस अर्थमा हेर्ने हो भने सेकेन्ड निर्वाचनपछि दुईजना मध्येमा को अगाडि आउँछन् भन्ने प्रसङ्ग पनि एकातिर छँदैछ। तर यसरी अब एसोसिएट सदस्यमा सबै प्यानलको सहभागिता हुँदै गर्दाखेरि सर्वाधिक भोट अब रामशरण थपलियाले प्राप्त गरेका छन्। रामशरण थपलिया तिनै हुन् जो छबेलमा चाहिँ पर्यटन व्यवसाय गरेर बसेका छन्। पर्यटन व्यवसाय मार्फत उनको राम्रो परिचय पनि छ। हजुर हो। र यसरी विभिन्न जिल्ला नगर उपाध्यक्षमा रामचन्द्र सङ्घाई पक्षका नै श्रीकृष्ण वैद्य विजयी भए। यसै गरेर वस्तुगत उपाध्यक्षमा उमेशलाल समूहका हेमराज ढकाल विजयी भएका छन्। यसै गरेर अब मैले यहाँ रामशरण थपलियाको नाम लिइसकेँ। त्यसै गरेर अब एसोसिएट उपाध्यक्षमा साङ्घाई समूहकै ज्योत्सना श्रेष्ठ चाहिँ विजयी भएकी छन् हैन। यसरी अब यो क्रम भने आउने बाँकी छ। र वरिष्ठ उपाध्यक्षको कुरा तपाईँले गर्नुभएको छ। यो पल्ट एफएनसीसीआईको इलेक्सनमा पहिलो पटक 3वटा प्यानल बनाएर चाहिँ वरिष्ठ उपाध्यक्षको निर्वाचन भएको छ र अहिलेको परिवेशसम्म यो मतगणना भएको छैन। उमेशलाल श्रेष्ठ, अञ्जन श्रेष्ठ, रामचन्द्र सँगै चुनावमा होमिएका छन् र चुनावमा होमिँदाखेरि जुन तरिकाबाट अघि तपाईँले पनि विश्लेषण गर्नुभयो यो मत परिणाम जुन तरिकाबाट आइरहेको छ दोस्रो चरणमा जाने सम्भावना ज्यादा छ। तथापि निर्वाचन हो भन्न सक्ने अवस्था पटक्कै पनि छैन। तर एफएनसीसीआईको इलेक्सन मैले यसैले अलिकति रोके जस्तो त्रिकोणात्मक प्रतिस्पर्धा हुने भन्ने कुराहरू कतिपय अर्थमा आइरहेका छन्। त्यसमा कुनै दुई मत नै भएन। तर कतिपय कम्युनिटी कल्चरहरूलाई पनि यहाँ जोडेर हेरिएको छ। यस अर्थमा चाहिँ माडवाडी समूहका व्यक्ति एकजना रहँदै गर्दाखेरि दुईटा नेवार कम्युनिटीबाट आउने प्रतिस्पर्धा दुई व्यक्ति जसरी आइरहेका छन् यसले एकअर्काको कम्युनिटी भोट काटिन्छ कि भन्ने खालका आकलन गर्दै गर्दा कहीँ दुईजना मध्येमा अन्तिम दुई रहने र दुईजनामा चाहिँ अर्थात् अर्को निर्वाचन हुने उपनिर्वाचन, किनभने हामी यो उपनिर्वाचनको सङ्घारमा पनि छौँ, 80मा उपनिर्वाचन हुन गइरहेको छ होइन। यसलाई मैले जोड्न खोजेँ। तर यसरी हेर्ने हो भने चाहिँ दुईजनामा हुन सक्ने हो कि भन्ने खालका यी बाहिरका चर्चा परिचर्चा हुन्। तर यहाँले भन्नुभएको जस्तो मत नखसिसकेको धेरै अवस्थामा या गणना नभइसकेको अवस्थामा चाहिँ को हुन्छ भन्ने कुरा अहिले हामीले डिसिजन लिन सक्ने अवस्था चाहिँ छैन। एक्ज्याक्टली। र यो पोजिसन हो नेपाल उद्योग वाणिज्य महासङ्घ एफएनसीसीआईको 57औं वार्षिक साधारण सभाबाट नयाँ नेतृत्वको कुरा हामी यतिखेर गरिरहेका छौँ। र एफएनसीसीआईको कुरा गर्दाखेरि महासङ्घमा निर्वाचन समितिका अनुसार महासङ्घको वस्तुगत तर्फ 123वटा मतदाता रहेकोमा सबै मत हिजो खसिसकेको छ। त्यसै गरी जिल्ला नगरतर्फ 117 मतमध्ये पनि सबै मत खसिसकेको छ निमाजी। र एसोसिएटतर्फ भने 1132 मत खसेको छ जसमा भोटर भने चाहिँ 1748 भोटर रहेको मध्येमा 1132 मत खसेको छ। एकदमै एउटा इगो भनौँ अथवा प्रेस्टिजको रूपमा हेरिन्छ एफएनसीसीआईको इलेक्सनलाई। र स्वाभाविक रूपमा यो पटक ठुल्ठुला घटनाहरूको ब्याकअपबाट र पूर्व अध्यक्षहरू पनि खोलेरै लागेको परिदृश्यमा यसको मत परिणाम वरिष्ठ उपाध्यक्षको कुरा यहाँ आउँछ। र चन्द्र
ढकाल जो वरिष्ठ उपाध्यक्ष आजबाट अध्यक्ष हुनुभएको छ यो कार्यकाल अब उहाँको नेतृत्वमा एफएनसीसीआई जाने गर्दछ र वरिष्ठ उपाध्यक्ष विधानत स्वतः अध्यक्ष बन्ने जुन प्रोभिजन छ त्यसको कारणले पनि यो वरिष्ठ उपाध्यक्ष को हुन्छ भन्ने कुरा यतिखेर हेर्न थालिएको छ एकदम रोचक ढङ्गबाट। पक्कै पनि राजनीतिक पृष्ठभूमिबाट आएका उमेश लाल त्यसै गरेर एउटा यहाँले भन्नुभएको जस्तो बिजनेस घरानालाई समेटेर आएका जो ती ग्रुपका हामी देख्न सक्छौँ यी लगायतका व्यक्तिहरू चाहिँ अगाडि आउनु भएको छ। यसरी 3 जना व्यक्तिमा विशेष गरेर आगामी अध्यक्ष हुने अब विधान संशोधनसम्मका कुराहरू त छन् त्यसपछि के हुन्छ भन्ने कुरा तर अहिलेसम्मलाई चाहिँ वरिष्ठ उपाध्यक्ष चाहिँ अध्यक्ष हुने प्रक्रियाले गर्दाखेरि यो 3टा बीचमा कडा टक्कर हुने भिडन्त हुने हामी देख्न सक्छौँ। यसमा अर्को प्रसङ्ग चाहिँ आएको छ निमाजी र हामीले हेऱ्यौँ भने यो एफएनसीसीआईको जुन इलेक्सन अहिले भइरहेको छ यसमा आइरहेको रिजल्टहरूबाट चाहिँ यो वस्तुगत सङ्घतर्फ 14 सदस्यको अन्तिम परिणाम अघि तपाईँले त भनिसक्नु भएको छ जसमा उमेशलाल समूहबाट 8 र अञ्जन श्रेष्ठबाट 6 भनिसके पछाडि यो कडा टक्कर छ भन्ने कुरा यहाँ देख्न सकिन्छ। अब यो प्रसङ्गलाई यो उद्योग वाणिज्यको प्रसङ्गलाई यो निर्वाचनको अपडेटलाई हामीले यहाँ थोर बहुत समाहित गर्ने प्रयास गऱ्यौँ। अब कुरा गरौँ फेरि पनि चर्चा परिचर्चाकै जुन चर्चा परिचर्चा 7 महिना पार्टी गठनको 7 महिनापछि मङ्सिर 4 गते निर्वाचनमा होमिएको राष्ट्रिय स्वतन्त्र पार्टीको स्टाटस के हुन्छ भनेर धेरै जनमानसमा एक किसिमको चर्चा परिचर्चा भइरहेकोमा अथवा त्यहाँ आशंका थियो, त्यहाँ कन्फिडेन्स थियो, त्यहाँ धेरै कुराहरू थिए र निर्वाचनको रिजल्टले राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा संसदमा राम्रो जिम्मेवार तहमा पुर्याइदिएको अवस्था त्यो पनि राम्रो सिट प्रदान गरिदिएर कतिपय आकलनहरूलाई फेल खुवाएर त्यो अवस्थाको पार्टी पछिल्लो समय विभिन्न कारणले गर्दाखेरि आलोचित बनिरहेको छ र यो आलोचित बन्ने प्रसङ्ग पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठको कारणले गर्दाखेरि हो। यो प्रसङ्गमा अब हामी जाउँ र यो राष्ट्रिय स्वतन्त्र पार्टीको यो प्रकरण आएको छ दुर्गा प्रसाईसँगको एउटा टेलिफोन कन्भर्सेसन पछाडि 2 करोड माग गरेको कुरो आएको थियो र त्यस पछाडि ढाका कुमार श्रेष्ठलाई कारबाही गरेको छ हिजो यो प्रसङ्गबाट अलिकति त्यसमा पनि हामी छिरौँ र बुधबार बसेको केन्द्रीय समिति बैठकले श्रेष्ठलाई पार्टीको साधारण सदस्यबाटै निष्कासन गर्ने निर्णय गरेको हो र यस सँगै राष्ट्रिय स्वतन्त्र पार्टीले उनको स्थानमा बिन्दवासिनी कंसाकारलाई सांसद बनाउने निर्णय गरेको छ। र यसरी हिजो प्रेस मिट गर्दै 72 घण्टे अल्टिमेटमका कुराहरू आइराख्दाखेरि सामाजिक सञ्जालमा पनि निकै कुन बेला 72 घण्टा हुन्छ भन्ने खालका कुराहरू भाइरल भइरहेका थिए र यद्यपि यस बीचमा बेलुका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेले प्रेस मिट गर्दै जानकारी गराउने क्रममा भनेका थिए जुन चाहिँ यो विभिन्न कोर टिमको प्रसङ्ग थियो त्यसै गरेर ढाका कुमार श्रेष्ठले बार्गेनिङ पोइन्टमा आएको भन्ने यी लगायतका कुराहरूमा रवि लामी छानेले मुख खोलेका थिए र यो हिजोको यो पत्रकार सम्मेलनको कुरा गर्दाखेरि सभापति लामी छानेको एउटा प्रसङ्ग चाहिँ रमाइलो पनि थियो निमाजी। पार्टीले गरेको छानबिनमा त्यो अडियो उहाँकै हो, त्यसमा पैसा मागिएको छ, सांसदले त्यसरी माग्नु कारबाहीको लागि यथेष्ट छ भन्ने ढङ्गबाट जुन तरिकाबाट उनले प्रस्तुत गरेका छन् त्यो एक किसिमको बोल्ड निर्णय पनि देखिन्छ। किनभने अघि तपाईँले भन्नुभयो 7 महिना अगाडि गठन गरेको पार्टीमा जुन वर्ग जुन एउटा एक किसिमको इन्क्लुडेड समावेशी त्यहाँनिर चाहिँ साथीहरू आउनु भएको थियो अथवा कार्यकर्ताहरू नेताहरू आउनुभएको थियो त्यो प्रसङ्ग हेर्दाखेरि अब सबै कस्ता छन् के छन् भन्ने कुरा पार्टीले राख्न नसक्ने अवस्था पनि हुन्छ। तर त्यसमा नियत कोर टिमको कुरो गरिरहँदाखेरि त्यो कोर टिम कस्तो हो के हो भन्ने कुराहरूमा पनि निडर ढङ्गबाट प्रस्तुत भएर लामिछानेले कारबाहीको लागि उभ्याउनु अब यो आफैमा यो सकारात्मक देखिन्छ। पक्कै पनि कोर टिमको नाम लिन्छु भनेर भन्दै गर्दाखेरि लामी छानेले प्रेस मिटमै पनि भनेका थिए जुन चाहिँ ढाका कुमार श्रेष्ठले दिएको सबै बयान हामीले रेकर्ड पनि गरेका छौँ। सांसद पद खारेज नगरियोस्, खारेज गरे म जसको नाम लिन सक्छु सिद्ध्याइदिन्छु भनेर भन्नुभएको छ हामीलाई भनेर जसरी पार्टीका सभापतिले यो विषयमा बोलेका छन् सेजी। यस अर्थमा चाहिँ धेरै सन्दर्भ धेरै राजनीतिक कुराहरू पनि यहाँ जोडेर हेर्न सकिन्छ। यद्यपि
अब ढाका कुमार श्रेष्ठले यो विषयमा आफू दोषी नरहेको भन्ने धेरै कोणमा कुरा गरेका छन्, तर जनवरी फेब्रुअरीमा गरिएका कुरा हुन् यी भन्ने खालका सम्मका कुराहरू आउँदै गर्दाखेरि यति बेला यो विभिन्न विषय अथवा उनीले राखेका कुराहरू चाहिँ कता न कता फेरि पनि नेपालको पोलिटिकल अवस्था, पोलिटिकलमा उठेका लिडरहरू अथवा जितेका लिडरहरू, संसदमा पुगेका सांसदहरू, यी व्यक्तिहरूको सबै होइन केही व्यक्तिले गर्दाखेरि यसको गरिमा कता न कता कमजोर भइरहेको पनि देख्न सकिन्छ। कोर टिमको प्रसङ्ग यतिखेर चर्चामा छ। आखिर कोर टिमको हो कि न हो, कसलाई भनिएको भन्ने कुरामा रवि लामिछाने पनि हिजो आफै कन्फ्युज देखियौँ हामीले र उनले भनेका छन् कि कोर टिम नै मैले बुझेको छैन, पार्टी स्थापनाको कोर टिम भनेको हो कि मेरो सचिवालय भनेको हो स्पष्ट छैन भन्ने कुरो उनले गरेका छन्। र कोर टिम सार्वजनिक गर्ने कुरामा रविले स्पष्ट रूपमा यदि साँच्चै प्रमाणसहित ल्याउने हो भने कोर टिमलाई पनि म कारबाही गर्छु भन्ने कुरा पनि गर्नु पर्यो। र उपनिर्वाचनको प्रेसर सँगसँगै यो पार्टीप्रति एउटा ठुलो एउटा जनमानसको एउटा आड भरोसा अथवा त्यो ट्रस्टलाई पनि उनले अलिकति भए पनि एक स्टेप माथि उठेर यो कारबाही गरेको देखिन्छ। पक्कै पनि एउटा व्यक्तिले प्रश्न उठाइराख्दाखेरि यता अलिकति अगाडि फर्केर दुर्गा परसाईलाई हेर्ने हो भने ढाका कुमार श्रेष्ठ र दुर्गा परसाईको कन्भर्सेसनसँगै लिक भएको यो अडियोले ढाका कुमार श्रेष्ठलाई निलम्बन गर्नुपर्ने अर्थात् पार्टीबाट हटाइनुपर्ने सम्मको डिसिजन गर्नु पर्यो एउटा पार्टीले। र दुर्गा परसाईलाई नै हेर्दै गर्दाखेरि हिजो एउटा समारोहमा बोल्दै पनि हुनुहुन्थ्यो उहाँ, र बोल्दाखेरि विशेष गरेर को छन् त कोर टिममा भन्ने खालका नामहरू पनि उहाँले बाहिर ल्याइदिनु भएको थियो। कोर टिम भनेका यी हुन् भनेर भन्दै गर्दाखेरि कता न कता त्यसपछि यहाँ कुरा उठ्यो सभापति लामिछाने पत्नी निकिता पौडेलको प्रसङ्गसम्म। र प्रसङ्गमा आइसके पछाडि रवि लामिछाने अझ आक्रामक देखिएर उनले स्टाटसै लेखेर यो टिममा अथवा निकिता पौडेलको विषयमा उनीलाई मुसिने कुरा सान्दर्भिक नभएको भन्ने सम्मका कुराहरू आएका छन्। र स्टाटसमा रवि लामिछानेले लेखे अनुसार एक आफैमा योग्य सक्षम महिला जसलाई आफ्नो श्रीमानको प्रगति बाहेक राजनीतिमा केही लिनुदिनु नै छैन, कायरहरू उसमाथि खनिएका छन्, बिना आधार बिना प्रमाण कायरतापूर्वक गरिएको आक्रमणको हिसाब पनि राखेका छौँ, निराधार राखिएका समाचार र पोस्टहरू नहटाए कडा कानुनी प्रक्रियामा जान्छौँ। प्रिय निकिता पौडेल लामिछाने, बिना कारण तिमीले सहनु परेको बदनामी र तनावप्रति कायरहरूको तर्फबाट म क्षमा माग्न चाहन्छु, नपिर गर, हामी यो घेराबन्दी तोड्नेछौँ, हामीले जित्नेछौँ भनेर उनले मायाको भाव प्रकट गरेका छन्। र यस पछाडि अब ढाका कुमार श्रेष्ठको पद के हुन्छ भन्ने कुरामा पनि यतिखेर अन्यल छ निमाजी। र त्यो अन्यल कसरी आएको छ भने विद्यावासिनी कंसाकारलाई संसदमा पठाउने भन्ने निर्णय गरिसके पछाडि यो अन्यल आएको छ। खास गरी निर्वाचन आयोगका अधिकारीहरू नै यतिखेर त्यो अन्यलमा छन्, किनभने समानुपातिक सांसदलाई हटाउने प्रक्रिया सहज नभएको भन्ने टिप्पणी आएको छ। र अलिकति यसमा अलिकति हामी डिस्कस गरौँ, जसमा राजनीतिक दल सम्बन्धी ऐन अनुसार 3 अवस्थामा दल त्याग गरेको मानिनेछ। दलको सदस्यबाट लिखित राजीनामा दिएमा, अर्को दलको सदस्यता लिएमा वा अर्को दल गठन गरेमा मात्र दल त्याग गरेको मानिनेछ। यस अर्थबाट यो कुनै पनि अवस्थामा सभामुखलाई सूचना दिनुपर्ने छ। यस्तो सूचना सभामुखले सदनमा जानकारी गराएपछि बल्ल स्थान हुनेछ र नयाँ संसद चयन प्रक्रिया सुरु हुनेछ। ढाका प्रसादको हकमा उनले दल त्याग गरेको, अर्को दलमा गएको वा नयाँ दल खोलेको तीनवटै अवस्था छैन। अब उनलाई निष्कासन गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णयलाई सभामुखले कसरी लिन्छन्, अदालत जान्छन् जाँदैनन् भन्ने कुराहरू यहाँनिर आउँछ। र यतिका बावजुद पनि जस्तो ढाका कुमार श्रेष्ठको प्रसङ्गलाई नै हेर्ने हो भने विशेष गरेर कता न कता आफू मात्रै दोषी नभएको यी यस्ता कुराहरूमा आफूलाई पनि कता न कता परिचालित गरिएको अथवा आफूले पनि सपोर्ट गर्नुपर्ने यी लगायतका हवाला दिँदै उनी आफूलाई बचाउ गरिरहेको हामी परिदृष्टान्तहरू जुन जुन देखिरहेका छौँ। र यहाँले भन्नुभएको जस्तो टेक्निकली रूपमा अब ढाका कुमार श्रेष्ठको अवस्था के हुन्छ भन्ने प्रसङ्गमा अथवा पार्टीले कारबाही गरिसकेको अवस्थामा चाहिँ के हुन्छ भन्ने खालका जिज्ञासाहरू टिप्पणीहरू त उठिरहेका छन् होइन। तर सभ्य समाजमा र राम्रो समाजमा कतिपय कुराहरू गलत हुन्छन् र ती गलत कुराहरूलाई चाहिँ दोहोऱ्याउनु हुँदैन अथवा चाहिँ ती गलत कुराहरूलाई स्थापित गर्न खोजिनु हुँदैन भन्ने प्रसङ्ग नै हाम्रो हो। र यो प्रसङ्गमा जुन तरिकाबाट डोल कुमार श्रेष्ठलाई कारबाही गर्ने प्रक्रियामा हिजो निर्णय लिँदाखेरि र त्यो पत्रकार सम्मेलनकै पनि यदि हामीले उपसभापति डोल प्रसाद अर्यालको कुरा गर्दाखेरि चाहिँ उनको बढी
ल्याङ्ग्वेजमा हामी अथवा त्यहाँका धेरै साथीहरू जो राष्ट्रिय स्वतन्त्र पार्टीको कोर टिममा भनौँ त्यो टिममा बसेका साथीहरू चाहिँ डोलप्रसाद अर्याल यो कारबाहीको पक्षमा थिएनन्, यति चाँडै कारबाही गर्नु हुँदैन थियो भन्ने मनसायबाट अगाडि बढेको देखिन्छ। पक्कै पनि यसरी विभिन्न प्रसङ्गहरू, राजनीतिक अवस्थाहरू र के छ भन्ने खालका ध्रुवीकरणहरू फेरि यहाँ देखिहाल्छन्। आफ्नो एक किसिमले कोही स्पष्ट रूपमा अगाडि आउँछन् भने कोही अस्पष्ट रूपमा चाहिँ के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने खालका कुराहरूलाई सामाजिक सञ्जालमा पनि लेखिने कुराले हामी आकलन गर्न सक्छौँ। पोलिटिक्स भन्ने कुरा कतिसम्मको सही हो या कतिसम्मको खराब हो भन्ने कुरा र प्रसङ्ग पछाडि अब अरू धेरै प्रसङ्गहरू छन्, तर बिस्तारै स्वास्थ्यमा अलिकति सचेत हुनुपर्ने अवस्था आएको छ निमाजी। स्वास्थ्यमा फेरि कोरोनाहरू बढ्ने अवस्था, नयाँ नयाँ भेरिएन्ट्सहरू देखा परेको अवस्था, सरकारले अथवा स्वास्थ्य मन्त्रालय त्योसँग सरकार राख्ने निकायहरूले सचेत रहनुको लागि आह्वान पनि गरिसकेको छ। आफ्ना संयन्त्रहरूलाई त्यो खालको आह्वान मात्र गरेको छैन, नागरिक स्तरबाट पनि सचेत हुनुपर्ने भन्ने कुराहरू आइसकेका छन्। पक्कै पनि जसरी विश्वभर कोरोना भाइरसको सङ्क्रमण फैलियो र यो सङ्क्रमण फैलिए सँगै विभिन्न परिवेशमा जसरी विभिन्न चरणमा चाहिँ अझ परिवेशभन्दा पनि चरणमा नयाँ नयाँ भेरिएन्टहरू जुन देखा परे, ती भेरिएन्टको कुरा गर्दाखेरि आक्रामक रूपमा जसरी सुरुवाती भेरिएन्टहरू प्रवेश गरेको थियो नेपालमा र खोप पछिको अवस्थामा चाहिँ ती भेरिएन्टहरू कम हुँदै गएको, त्यसको चाहिँ असर अलिकति कम हुँदै गएको भनेर भन्दै गर्दा यो पछिल्लो समय फेरि पनि कोरोना सङ्क्रमणबाट एकजनाको मृत्यु भएको अवस्था छ, धेरै बिरामीहरू भएका छन् र नयाँ भेरिएन्टको आगमनले विशेष गरेर अलिकति सतर्क अपनाउनुपर्छ भनेर स्वास्थ्य मन्त्रालयले पनि विभिन्न किसिमका सूचनाहरू जारी गरिरहेको अवस्था छ। यसै गरी चिकित्सकहरूले पनि अब फ्लूको रूपमा यसलाई अलिकति संवेदनशील हुनुपर्ने, त्यसको कारणले गर्दा विभिन्न यसका बच्नुपर्ने उपायहरूलाई अवलम्बन गर्नुपर्ने भिडभाडका कुराहरू हुन सक्छन्। त्यसै गरेर यी विविध पक्षहरूलाई लिएर कोरोनासँग अलिकति हामी बचेर बस्नुपर्ने भन्ने खालका चिकित्सकहरूले सुझाएका पनि छन्। र यसरी पछिल्ला केही दिनमा नेपालमा कोरोना सङ्क्रमण बढ्ने क्रमलाई हेर्दाखेरि सक्रिय सङ्क्रमितको सङ्ख्या पनि चुलिएको छ र यसरी सरकारले कोरोना सङ्क्रमण विरुद्धको खोप लगाउन उर्दी लगाएको पनि छ र पहिला लगाएको खोपले काम गर्छ गर्दैन यो लगायतका प्रश्नहरू पनि धेरै छन्। यसरी बुस्टर डोज लगाइसकेका लागि थप खोप जरुरी छ कि छैन भन्ने विषयमा चाहिँ एक प्रकारले नागरिक स्तरमा अलमल जस्तो पनि देखिन्छ र बाँकी इन्फर्मेसन ल्याउँ यो रिपोर्टबाट। सामान्यतया कोरोना संक्रमणको लक्षण देखिएपछि परीक्षण नगरी आइसोलेसनमा बस्नेको संख्या पनि बढ्दो छ। त्यस्तै संक्रमण भई अस्पताल भर्ना हुनेमा अधिकांश ज्येष्ठ नागरिक छन्। कोरोना संक्रमण बढ्दै जाँदा पूर्ण खोप तथा बुस्टर डोज लगाउनेको पनि संख्या बढ्दो छ। सामान्यतया संक्रमण भएपछि वा खोप लगाएको 6 महिनापछि कोरोना विरुद्धको एन्टिबडीमा ह्रास हुँदै जाने विशेषज्ञ बताउँछन्। नेपालमा अधिकांश मानिसले खोप तथा बुस्टर डोज लगाएको 6 महिना बढी भइसकेकोले अब फेरि बुस्टर डोज लगाउने वा नलगाउने भन्ने बारे चासो बढेको पाइन्छ। विकसित देशहरूले सबै वर्गका नागरिकलाई अतिरिक्त खोप दिने क्रमलाई निरन्तरता दिइरहेका छन्। तर केही दिन अगाडि विश्व स्वास्थ्य संगठनले निरन्तर अतिरिक्त खोपको आवश्यकता सबैलाई नपर्ने जनाएको छ। संक्रमण बढ्दै जाँदा 55 वर्ष माथिका ज्येष्ठ नागरिक, स्वास्थ्यकर्मी, गर्भवती, दीर्घरोगी, रोग प्रतिरोधात्मक क्षमता कमजोर भएकालाई पहिलो अतिरिक्त खोप लगाएको 6 महिना भइसकेको भए दोस्रो अतिरिक्त मात्रा लगाउन चिकित्सकहरूले आग्रह गरेका छन्। ज्येष्ठ नागरिकहरू, दीर्घरोगीहरूलाई चाहिँ रोग प्रतिरोधक क्षमता कमजोर भएकाहरूलाई चाहिँ लगाउनलाई अनुरोध गरेको छ। त्यो बाहेक वयस हो, अब स्वस्थ मानिसहरू हुनुहुन्छ भने उहाँहरूलाई अनिवार्य छैन भनिएको छ। यसबाट के बुझिन्छ भन्दाखेरि चाहिँ निरन्तर रूपमा चाहिँ अब अतिरिक्त अहिलेको लागि चाहिँ अहिलेको निर्णय अनुसार चाहिँ निरन्तर सबैलाई चाहिराख्ने हो भन्ने कुरा चाहिँ होइन रहेछ भन्ने छ। तर निश्चित समूहलाई चाहिँ लगाइराख्दाखेरि चाहिँ त्यसले अरू थप सुरक्षा प्रदान गर्छ भन्ने आशयको हो। त्यो कोरोना भाइरस हामीसँगै रहेको र अझै केही समय निरन्तर रहने हुँदा खोपको पूर्ण मात्रा नलगाएकाहरूले लगाउने र अतिरिक्त मात्रा लगाउनु पर्ने उमेर समूहले खोप लगाउन चिकित्सकहरूले सुझाएका छन्। नेपालको कुल जनसङ्ख्याको 76.5% र 12 वर्ष माथिका 95.7%ले पूर्ण मात्रा खोप लगाएका छन्। अतिरिक्त मात्रा खोप लगाउने संख्या भने 27% रहेको छ। त्यस्तै पछिल्लो समय नेपालमा भौतिक दूरी कायम गर्ने, मास्क प्रयोग गर्ने, साबुन पानीले हात धुने जस्ता जनस्वास्थ्यको मापदण्ड पालना गरे अझै पनि कोरोना संक्रमणबाट बस्न सकिन्छ। इमेज समाचारका लागि दिलीप पोखरेलका साथमा सुमित्रा केसी, काठमाडौँ।
ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द मर्निङ सोमा हामी छौँ र ब्रेकमा जानुभन्दा अगाडि हामीले यो 2079 लाई फर्केर हेर्दाखेरि के भए के कस्ता खालका गतिविधि भए अर्थात् चाहिँ त्यो सँगसँगै रिलेट गरेर उद्योग वाणिज्य सङ्घको निर्वाचनको मत परिणामका कुराहरू र यसै गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका प्रसङ्गलाई यहाँ जोडेका थियौँ र यो प्रसङ्ग पछाडि अब हामीले अलिकति समीक्षा गरौँ हामी 2080 मा भोलिबाट छिर्दैछौँ र यो दशकको यो अन्तिम दिन पनि हो र समष्टिगत रूपमा यो दशक कसरी बित्यो 2070 देखि 2080 सम्म कसरी बित्यो भन्ने एउटा हामीले त्यो खालको एउटा कन्टेन्ट तयार गरेका छौँ चाहिँ यसो फर्केर हेर्दाखेरि 2070 को चाहिँ दशकहरू स्वाभाविक रूपमा राजनीतिकै दशकहरू थिए अथवा राजनीति कसरी प्रवेश गर्ने नेपाललाई संस्थागत रूपमा गणतन्त्र कसरी अगाडि बढ्छ भन्ने सवालहरूका धेरै मुद्दाहरूबाट छिरे ती मुद्दाहरू आजका दिनमा पनि कतिपय अवस्थाबाट जिउँका त्यो नै छन् र यहाँले भन्नुभएको जस्तो 2070 देखि 2080 अर्थात् भोलिसम्मको प्रसङ्गमा यो एक डिकेडको कुरा गर्दाखेरि जसरी जे खालका प्रसङ्गहरू नेपालमा आए अर्थात् भन्नुपर्दा त्यहाँ राजनीतिक प्रसङ्गदेखि त्यहाँ चाहिँ महामारीका प्रसङ्गसम्म त्यसै गरेर मानवीय त्रुटिदेखि प्राकृतिक विभत्ततासम्मका समस्याहरू नेपालमा सिर्जित भए ती थिए विभिन्न चरणमा भएका कुराहरू र यो प्रसङ्गलाई हामी अब कुरा गर्छौँ केही समय 2070 लाई फर्केर हेर्छौँ र 2070 लाई फर्केर हेर्दाखेरि दोस्रो संविधान सभा निर्वाचनबाट सुरुवात गरौँ र यो दोस्रो संविधान सभाको निर्वाचनको कुरा गर्दाखेरि चाहिँ संविधान सभा निर्वाचन पहिलो त 2068 चैत्र 28 गते भएको थियो र त्यसले संविधान बनाउँछ भन्ने कुराहरूको आकलन गर्दा गर्दै पनि धेरै त्यस्ता मुद्दाहरू थिए त्यस पहिलो पटक गणतन्त्रमा अगाडि बढ्दै थियो गणतन्त्रका धेरै फर्मेसनहरू संघीयता संरचनाका कुराहरू त्यसै गरी चाहिँ देशमा जुन तरिकाको एउटा चाहिँ परिवेश बन्नुपर्ने हो त्यस्ता धेरै कुराहरूमा हाम्रो ल्याकिङ थियो र पहिचानका मुद्दाहरू विशेषतः उठिरहेका थिए ती पहिचानका मुद्दाहरूलाई कसरी संस्थागत गर्ने भन्ने कुराहरूको अन्यलले गर्दाखेरि यो होमिएर 2070 सालमा आएको थियो पक्कै पनि पहिलो संविधान सभा विघटन भएपछि प्रमुख 4 राजनीतिक दलहरूको सहभागितामा चाहिँ तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा चुनावी प्रयोजनका लागि जुन सरकार गठन भएको थियो हामी त्यति बेला फर्केर हेरौँ र त्यसपछि 2070 साल मङ्सिरमा भएको चुनावमा एक प्रकारले उल्लेख्य सहभागिता रह्यो किनभने राजनीतिक परिवर्तनको एउटा सम्भाग बन्छ यो दोस्रो संविधान सभाको निर्वाचन भन्ने कुरामा धेरै आम नेपाली जनता विश्वस्त थिए यसै कारणले गर्दाखेरि दोस्रो संविधान सभा चुनावमा हेर्ने हो भने पोलिटिकल पार्टीहरूको स्टाटस केही खस्क्यो पनि अब अलिकति अगाडि निर्वाचनलाई फर्केर हेर्ने हो भने माओवादी अहिलेको माओवादी केन्द्र तत्कालीन नेकपा माओवादीले पाएको मत एकाएक दोस्रो संविधान सभाको निर्वाचनमा आइपुग्दाखेरि तेस्रो स्थानमा झर्ने अवस्था सिर्जना भयो यसरी धेरै कोणबाट पनि हामी विश्लेषण गर्न सक्छौँ र संविधान जारी पनि भयो नि माझी 2072 सालको कुरा गर्ने हो भने 72 साल असोज 3 गते राष्ट्रपति रामवरण यादवबाट हस्ताक्षरित गरिसके पछाडि यो संविधान बनेको थियो र संविधान सभाबाट बनेको पहिलो संविधान 2072 आजको दिनमा पनि हामी त्यसैमा चाहिँ छौँ र यसरी फर्केर हेर्ने हो भने 2072 सालको त्यो संविधान बनाउने प्रक्रियामा 2072 सालको भूकम्पको परिवेश पनि आउँछ किनभने 2072 साल वैशाख 12 गते आएको भूकम्पबाट उत्पन्न भएको परिस्थितिका कारण सबै एकै ठाउँमा उभिन बाध्य भएका थिए र 2072 साल भदौ 30 गते संविधान सभाका बहुमत सदस्यहरूबाट संविधान जारी भयो र असोज 1 गते संविधान सभाका बहुमत सदस्यहरूले हस्ताक्षर गरेपछि तत्कालीन संविधान सभा अध्यक्ष सुभाष नेङमाङबाट प्रमाणीकरण भएको थियो र असोज 3 गते राष्ट्रपति डाक्टर रामवरण यादवले संविधान जारी गरेका थिए र यसरी भदौ 30 गते संविधान सभाको बहुमत सदस्यबाट जसरी संविधान जारी भयो र तत्कालीन समयमा राष्ट्रपति रामवरण यादवले ढोगेका थिए त्यो संविधानलाई नेपालको उच्चतम एउटा सर्वोच्च एउटा गरिमा भनेर जसरी ढोगिएको थियो आतिशबाजी गरिएको थियो यसबाट आम नेपालीहरू जसरी अब धेरै कोणबाट स्थायित्व हुन्छ भन्ने कुरामा जसरी विश्वस्त थिए तर त्यो विश्वास
विश्वसनीयता आजसम्म पनि प्रश्नवाचक चिन्हमा नै उपस्थित छ। यद्यपि हामी फर्केर फेरि 2072मै जाउँ, जो वैशाख 12 गतेको महाभूकम्प, त्यो भूकम्पका कारणले गर्दाखेरि निम्ति आएको एउटा विशेष गरेर नेपाली परिवेशमा समस्या र त्यो समस्याको कारण त्यो एउटा डिभास्टेटेड एउटा थियो र अर्थक्वेकको कुरा हामी गर्दैछौँ। 72 सालको भुइँचालोले धेरै कुरा हल्लाइदिएको थियो हाम्रो समाज, हाम्रा पूर्वाधारहरू, धेरै अर्थवाद छ र त्यसका घाउहरू आजका दिनसम्म पनि छन् नेमाजी। यो पनि यो दशकको सबैभन्दा पीडादायी मोमेन्ट थियो। तत्कालीन समयमा 5 खर्ब 14 अर्बको क्षति, त्यसै गरेर 8,000 भन्दा बढी नेपालीहरू लगायत व्यक्तिहरूको मृत्यु, यो आफैमा पनि त्रासदीपूर्ण घटना थियो, जुन घटनाले आफन्तहरू गुमाएका व्यक्तिहरूको घाउ अझै पनि निको हुन सकेको छैन। र यसरी प्राकृतिक विपतले निम्ति आएको यो भूकम्पको घाउ कता न कता वैशाख 12 गतेलाई कोट्यायो। असोज 3 गते भएको जुन संविधान जारी भइसकेपछि भारतीय नाकाबन्दी जुन नेपालमा लागू भयो, यसले पनि नमिठो एउटा मेसेज दियो। र यो डिकेडको समीक्षा यतिखेर हामी गर्दैछौँ र स्वाभाविक रूपमा तपाईँले प्रसङ्ग ल्याइसक्नु भएको छ नाकाबन्दीको कुरा गर्दाखेरि संविधान, नेपालको संविधानप्रति असन्तुष्टि जनाउँदै भारतले 6 महिना नाकाबन्दी लगाएको थियो र 2072 असोज 3 गते जारी भएको संविधान प्रति असन्तुष्टि जनाउँदै भारतले असोज 6 गतेबाट अघोषित नाकाबन्दी लगाएको थियो। र एउटा संयोग के छ भने नेमाजी, र जुन तरिकाबाट त्यो संविधान जारी गर्नु हुँदैन भन्ने तत्कालीन भारतीय विदेश मन्त्रालयका सचिव एस जयशङ्कर यतिखेर विदेश त्यहाँका चाहिँ परराष्ट्र मन्त्री पनि छन्, विदेश मन्त्री पनि छन् र उनी विदेश मन्त्री तत्कालीन परिवेशमा यसलाई रोक्नुपर्छ भन्ने खालको संयोग गर्यो। यो डिकेडको ट्रान्सफर्मेसनको कुरा हामी गर्दैछौँ। यो डिकेडमा भएका त्यस्ता इभेन्ट्सहरू, त्यस्ता कोइन्सिडेन्टका कुराहरू गर्दैछौँ। नाकाबन्दीको प्रसङ्ग यहाँनिर मैले गरेँ। पक्कै पनि। र यस नाकाबन्दी पछाडि एउटा नेपालीहरू तत्कालीन समयमा हामी युनिफाइड भएर, युनाइटेड भएर उभिएका धेरै अर्थबाट देख्न सक्छौँ। र त्यति बेला तत्कालीन समयमा पोलिटिकल पार्टीलाई गरेको सपोर्ट पनि नेपालीले हाँसी हाँसी स्वीकारेका थिए। विभिन्न अभाव र दबावका बिचमा पनि नेपालीले राजनीतिक दललाई कुनै प्रश्न उठाएनन्। यद्यपि नाकाबन्दी विरुद्ध हामी एकजुट छौँ। यस विषयमा हामी सबैलाई साथ दिन्छौँ। तत्कालीन समयमा केपी ओलीको जुन नाकाबन्दी प्रतिको जुन दृष्टिकोण थियो, त्यसलाई सपोर्ट गरेर नेपाली जनताहरूले जेसुकै जस्तोसुकै अवस्थामा पनि झुक्नु चाहिँ हुँदैन, तर बरु यो नाकाबन्दीलाई हामी सपोर्ट, नाकाबन्दीको प्रसङ्गमा हामी नझुकिकन अगाडि बढ्दा हामी सपोर्ट गर्छौँ। हामीलाई बरु तेल ग्यास केही पनि चाहिएन भनेर त्यो हसिलो मुहार लिएर जसरी नेपालीहरू होमिएका थिए, त्यसपछिको अवस्थामा फर्केर आउँदा त्यो प्रसङ्गमा अलिकति फर्केर हामी फ्ल्यासब्याकमै जाँदैछौँ र डिकेडको त्यो तपाईँले जुन कुरा राख्नुभयो, केपी शर्मा ओली पूर्व प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री, नाकाबन्दीको बेलामा जुन कन्भिक्सनका साथ अडिग रहेर एउटा बाइलेटरल रिलेसनलाई भारतले जुन हेपा प्रवृत्ति देखाएको थियो त्यसको विरुद्धमा उभिएर, खास गरी 2072 साल चैत्र 8 गते चीन भ्रमणमा गएर ओलीले चीनसँगको एउटा नेपालको सम्बन्धलाई बेग्लै ढङ्गबाट प्रस्तुत मात्र गरेनन् कि नेपालको एक किसिमको त्यो राष्ट्रप्रतिको कन्भिक्सन नेपाली जनमानस बीचको चाहिँ त्यो कुरालाई जागरुक पनि गराइदिए र आजसम्म पनि त्यो नाकाबन्दीको घाउ नेपालीहरूमाझ देख्न सकिन्छ। पक्कै पनि। र अब मैले यहाँ अलिकति केपी ओलीको प्रसङ्ग आइसकेपछि प्रतिनिधि सभा विघटनको प्रसङ्गलाई यहाँ थोरै जोड्नुपर्ने हुन्छ र यही कारणले गर्दाखेरि अहिलेसम्म पनि आलोचना खेपिरहेका केपी शर्मा ओलीले संविधान सभाको दुईवटा निर्वाचनपछि 3 असोज 2072 जुन संविधान जारी भयो, तर 74 संघीय व्यवस्था बमोजिम तीनवटै तह सरकारको निर्वाचन सम्पन्न भएपछि पार्टी एकीकरण पनि भयो। माओवादी पार्टी एकीकरण, एमाले र माओवादी पार्टी एकीकरणसँगै केपी ओलीले झन्डै 2/3 बहुमतको सरकार चलाएको अवस्थामा पछिल्लो समय जुन पार्टी विवाद चुलिँदै गयो, त्यसबाट एकाएक अपरझट बिहान मिटिङ बोलाएर मन्त्री परिषदको बैठक राखेर प्रतिनिधि सभा विघटनको जुन सिफारिस गर्ने निर्णय
गरे र सिफारिस गर्ने निर्णय बमोजिम राष्ट्रपति विद्यादेवी भण्डारीले दिउँसो प्रतिनिधि सभालाई विघटन गरेको पुसको प्रसङ्ग यहाँ आउँछ र यसरी पुसमा उनले विघटन गरे र 2077 साल पुस 5 गते पहिलो पटक प्रतिनिधि सभा विघटन गरे तर सर्वोच्च अदालतले फागुन 11 गते प्रतिनिधि सभा पुनर्स्थापना गरिदियो र संसद विघटन गरेसँगै नेकपा पनि खारेज भयो र सर्वोच्चले फागुन 23 गते नेकपा खारेज गर्दै एमाले र माओवादी केन्द्रलाई पुरानै अवस्थामा फर्काइदियो र एमाले पार्टीभित्रै चौतर्फी एउटा विवादका कारण ओलीले पुनः जेठ 27 गते दोस्रो पटक संविधान विघटन गरे र यसरी केपी शर्मा ओली जुन राजनीति पोलिटिकल एउटा जुन अवस्थामा नाकाबन्दीको स्ट्यान्डमा हामीले देखिरहेका थियौँ र पछिल्लो समय प्रतिनिधि सभा विघटनको सन्दर्भलाई लिएर धेरै टीका टिप्पणीहरू भयो र पछिल्लो जुन राजनीतिक अपडेटमा छौँ हामी अर्थात् यो डिकेटको कुरा गरिरहँदाखेरि 74लाई नै फर्केर हेर्ने हो भने एमसीसी को कुरा आउँछ स्थानीय तहको निर्वाचन तत्कालीन समयमा स्थानीय तहको निर्वाचन भएका हामीसँग सुखद पक्षहरू पनि छन् किनभने देशमा स्थानीय तहको निर्वाचन भएको थियो वैशाख 31 गते हैन त्यसपछि केही समय अगाडि अर्थात् यही 2079 सालमा पनि स्थानीय तहको निर्वाचन भनेपछि हामी यो स्थानीय तहको निर्वाचनको सुखद पक्षमा पनि हामी छौँ यही वर्षमा भनेर हामी जोड्न सक्छौँ। टिकटले त्यो केही कुरा त देखाउन खोजेको छ निमाजी किनभने नेपालमा त्यस्तो रेयर देखिन्छ 5-5 वर्षको यो आवधिक निर्वाचनहरू त्यसरी हुने गरेका प्रसङ्गहरू एकदमै कम छन् तर अब भने संस्थागत रूपमै अगाडि बढिसकेको प्रसङ्ग यो निर्वाचनबाट देखिन्छ र एमसीसी को कुरा यहाँ आउँछ र एमसीसी र एसपीपी कै विवादका कुराहरू यो डिकेटमा हामीले सबैभन्दा बढी एउटा ठुलो परियोजनाका साथ आएको विवादको रूपमा पनि हेर्ने गरिन्छ र एमसीसी को विवाद यतिसम्म कि संसदमा सांसदहरूले विभिन्न किसिमका प्रश्नहरू उठाउँदै गर्दाखेरि नेतृत्व वर्गले जवाफ दिनुपर्ने हामीले त्यो संसदमा धेरै दृष्टिकोणबाट देख्न सक्थ्यौँ अलिकति फर्केर जाने हो भने एमसीसी पास गर्नुपर्छ कि पर्दैन भन्ने कुराले राजनीतिक दलहरूलाई पनि ध्रुवीकरण गर्न बाध्य बनाएको थियो। यो प्रसङ्ग आएको थियो 2078 साल फागुन 15 गते अमेरिकी सहयोग परियोजना प्रतिनिधि सभाबाट पारित भए पछाडि देउवा नेतृत्वको सरकारले 12 बुँदे व्याख्यात्मक घोषणासहित एमसीसी सदनबाट पारित गरेको थियो। यसमा नेकपा एमाले नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय जनमोर्चाले खुलेरै विरोध गरेका थिए र विद्युत प्रसारण लाइन र सडक निर्माणका लागि अमेरिकाले एमसीसी मार्फत नेपाललाई 60 अर्ब रुपियाँ उपलब्ध गराएको थियो र नेपाल र अमेरिका बीच हुन लागेको भनिएको स्टेट पार्टनरसिप प्रोग्राम सम्झौता पनि विवादमा पर्यो अथवा एसपीपी को प्रसङ्ग यहाँ आउँछ र यस पछाडि भने यसमा धेरै प्रसङ्गहरूमा आउँछ हुने माझी तर त्योभन्दा अगाडि लिनुपर्ने हुन्छ एउटा छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द मर्निङ सोको बिहानी व्यवसायमा छौँ 2079 को चैत्र 30 गते अन्तिम दिनमा छौँ थोरै दुःख पनि लागेको छ 2079 लाई बिदा पनि गर्दैछौँ यद्यपि नयाँ सुरुवात फेरि भोलिबाट हुनेछ यस अर्थमा हामी सुखद संवाहकको रूपमा पनि उपस्थित हुनेछौँ भनेर भन्दै गर्दा हामी यो 10 वर्षको समीक्षागत कता न कता टिप्पणीमा थियौँ पोलिटिकल त्यसै गरेर मानवीय त्रुटि त्यसै गरेर प्राकृतिक विपदका कुराहरूमा थियौँ र पछिल्लो ब्रेकमा जानुभन्दा अगाडि हामी सन्दर्भ पोलिटिकल कुराहरूलाई नै जोडिरहेका थियौँ र यो बिचमा केही सुखद पक्षका कुरा गर्दाखेरि राष्ट्रपति निर्वाचन मुलुकले 3 वटा राष्ट्रपति पाएको थियो सङ्घीय संरचनामा गएपछि लामो समय राज्य व्यवस्था अँगालेको नेपालमा राजनीतिक माहौलले गर्दाखेरि 62-63 को आन्दोलनपछि नेपाल गणतन्त्रात्मक मुलुकमा गएपछि नेपालले राष्ट्रपति पायो र पहिलो राष्ट्रपति रामवरण यादव भइरहँदाखेरि दोस्रो र तेस्रो कार्यकालको भूमिकामा रहनुभएको महिला राष्ट्रपति विद्यादेवी भण्डारी यो देशको सर्वोच्च स्थानमा पुग्न सफल हुनुभएको थियो र यसले नेपालको गरिमालाई अझ विश्व सामु राम्रो देखाएको पनि थियो महिलाको प्रसङ्गमा अथवा समावेशीको सिद्धान्तमा नेपाल कसरी उभिन्छ भन्ने खालका उदाहरणहरू विभिन्न फोरममा बहस पनि हुने गरेका थिए र यसरी 2072 कार्तिक 19 देखि 2079 फागुन 28 गतेसम्म यो देशमा 2 पटक महिला राष्ट्रपति भएर विद्यादेवी भण्डारीले सम्हाल्नु भएको थियो कार्यकाल।
र यो प्रसङ्ग र केही राम्रा कुराहरू पनि छन्। दशकमा 1831 मेगावाट विद्युतको चाहिँ उत्पादन भएको छ। यो दशकको कुरा गर्दैछु म। त्यसै गरी रेमिट्यान्स दोब्बर भएको छ, प्रति व्यक्ति आएर जिडिपीमा उल्लेखनीय वृद्धि भएको छ। यी सकारात्मक कुराहरू र स्वास्थ्य सूचकाङ्कमा सुधार पनि भएको छ। 21 अङ्कले घटेको छ बाल मृत्यु दर। यस्ता पोजिटिभ कुराहरू पनि यो दशकमा भएका छन्। समाज देश बदल्ने अथवा देश परिवर्तन हुने कुरा भनेको आजको भोलि हुँदैन। एक दशक एकदमै थोरै समय हो एउटा राज्यको लागि अथवा देशको लागि। 100, 200, 300 वर्षको इतिहासहरूबाट समाज यो अवस्थामा आएका छन्। विकसित समाजको इतिहास पनि हामीले हेऱ्यौँ भने आजको भोलि रूपान्तरण र परिवर्तन भएका होइनन् निमाजी। पक्कै पनि। र एकजना व्यक्तिले दृढ इच्छा शक्ति राख्यो भने देशको कायापलट गर्न सक्छ भन्ने उदाहरणहरू हामी टाढा जानु पर्दैन। सिङ्गापुर, मलेसियालाई नै हेरेर उदाहरणको रूपमा हामी लिन सक्छौँ। र नेपालको सन्दर्भमा कुरा गर्दाखेरि फेरि पनि समस्या राजनीतिक दलहरू बीचको खिचातानी, अर्थात् त्यसमा पनि मन्त्रीमण्डल विस्तार, कसले भाग पाउने कसले नपाउने, यसले उत्पन्न विवादका कुराहरूका बीचमा नेपाली कङ्ग्रेसबाट मन्त्री बन्नेहरूको नाम लगभग टुङ्गिएसँगै अब मन्त्री परिषद विस्तारको तयारी भइरहेको अवस्था छ। र यस अर्थमा नेताहरूका अनुसार आज भोलिमै मन्त्री परिषद विस्तार गर्ने तयारी छ। र सत्तारूढ दलहरूबीच भएको भागभण्डामा कङ्ग्रेसले 8वटा मन्त्रालय लिने सहमति भएको थियो। तर आन्तरिक भागभण्डा नमिलेपछि कङ्ग्रेसले चैत्र 17मा 4 जना मात्र मन्त्री पठाएको थियो। र यसरी शेखर कोइराला, गगन थापा समूहले कम्तीमा 3 मन्त्री पाउनुपर्ने अडान राखेपछि सभापति शेरबहादुर देउवाले चाहिँ आफ्नो समूहका 4 नेतालाई मात्र मन्त्री बनाएका थिए। र एक नेताका अनुसार कङ्ग्रेसले थप एउटा मन्त्रालय लिएर भागभण्डा अब लगभग टुङ्ग्याउने प्रयास भइरहेको पनि जनाइएको छ। र यो प्रसङ्ग मन्त्रीमण्डल विस्तारको कुराहरू र अलिकति फरक प्रसङ्गमा जाउने माझी र यो आरोहण बाटो बनाउन जुन कठिन छ, जुन हामीले कुरा गर्छौँ यस पटकको वसन्तयामको सगरमाथा आरोहणको लागि बाटो क्लियर गर्ने कामहरू सुरु भएको छ। र हरेक वर्ष आरोहण सुरु हुनुभन्दा अगाडि नै दोस्रो शिविर क्याम्प 2 भनिने गरिएको छ। जुन क्याम्प 2 सम्मको जुन एउटा बाटो छ, जुन कठिन बाटो पनि छ, त्यसलाई बनाउने काम, त्यस सबै कठिन कामहरू चाहिँ सुरु भइरहेको छ अथवा त्यो बनाउनु पर्ने काम चाहिँ यतिखेर टुङ्गेको पनि छ। र विशेष गरेर यो अप्रिल महिनालाई हिमाल आरोहणका लागि राम्रो महिना मौसमको रूपमा पनि लिइन्छ। र यसै महिनामा स्वदेशी तथा विदेशी पर्यटकहरू आरोहण गर्नका लागि, हिमाल चढ्नका लागि नेपाल आउने गर्दछन्। र यो बीचमा चाहिँ विविध खालका समस्याहरू पनि देखिरहेका हुन्छन्। जस्तो फोहोर व्यवस्थापनमा राम्रोसँग व्यवस्थापनको पक्षमा कमी कमजोरी हुँदाखेरि आरोहीहरूलाई आरोहण गर्नका लागि पर्ने बाधा व्यवधानले निकै समस्या उत्पन्न भएका प्रसङ्गहरू पनि बेला बेलामा दुःखद रूपमा आइरहेका हुन्छन्। र हामीले देखिरहेका छौँ यो क्याम्प 2 सम्मको बाटो बनाउन खटेका 10 जना अनुभवी आइसफल डाक्टरहरूको कुरा र 10 दिन पहिले नै क्याम्प 2 सम्मको बाटो तयार पारिसकेका छन्। र एसपीसीसी भन्छ, जुन एसपीसीसी भनेको सगरमाथा प्रदूषण नियन्त्रण समितिले चाहिँ यसका चाहिँ अध्यक्ष यदि लामा काजी शेर्पाका कुरा मान्ने, यहाँनिर उहाँको कुरा सुन्ने हो भने बाटो बनाउन सुरु भइसके पछाडि आधार शिविरमा बौद्ध परम्परा अनुसार पूजापाठ, क्षमा पूजा गर्ने, शक्ति माग्ने र लामा पूजा गरेपछि हिमालमा कुल्चने गरिन्छ। र आधार शिविरबाट दोस्रो शिविरसम्म पुग्ने बाटोमा रहेको खुम्बु, आइसफल लगायतका ठाउँका बाटा निकै अप्ठ्यारो छ। र लोत्से र नुप्से हिमाल आरोहणको बाटो पनि त्यही भएकाले समय समयमा बिग्रिरहन्छ। यो बाटो बनाउन प्राय 1 महिना लाग्ने गरेको छ। र यसरी समय अनुकूल भएसँगै विभिन्न फोहोरहरू, विभिन्न किसिमका अडचनहरूलाई हटाउनका लागि त्यहाँका भर्याङको कुरा हो। यहाँनिर हामीले भर्याङ देखिरहेका छौँ। यसपटक आधार शिविरदेखि क्याम्प 2 सम्मका विभिन्न स्थानमा 15वटा भर्याङ प्रयोग गरिएको छ। उक्त मार्गमा सन् 2018 मा 32 वटा भर्याङ प्रयोग गरिएको, सन् 2019 मा 20 वटा प्रयोग गरिएको थियो भने यो पटक 15 वटा भर्याङ प्रयोग गरिँदैछ। हिम नदी, हिउँ खाल्डा तथा चिरा धेरै रहेको क्याम्प 2 सम्मका हरेक वर्ष संरचना परिवर्तन भइरहने भएकाले भर्याङ कति राख्ने भन्ने सुरुमा यकिन नै हुँदैन। पक्कै पनि यहाँले भन्नुभएको जस्तो धार्मिक र त्यसै गरेर पर्यटकीय दृष्टिकोणबाट पनि निकै उच्च आधार सम्मानको रूपमा अवस्थित नेपालको सगरमाथा आरोहणका लागि यो अनुकूल महिना सुरु भएसँगै यसमा रहेका विभिन्न बाटो बनाउने कार्यहरू, विभिन्न किसिमका अडचनहरूलाई हटाउने जिम्मेवारी लिइरहेको प्रसङ्गलाई हामीले यहाँ जोड्यौँ। र क्याम्प 2 बाट क्याम्प 3 सम्म 3 किलोमिटर जति दूरी रहेको छ। त्यो यसमा ज्यादै
कठिन भएकोले त्यहाँ पाइला सार्न गाह्रो हुने भन्ने खालको कुराहरू बारम्बार हामीले सुन्ने गरेका छौँ र सिकनेसको अल्टिट्युड एउटा सिकनेसको कुराहरू पनि यहाँ आउँछ। यी प्रब्लमहरूलाई कसरी गर्ने भन्ने कुराहरू हामीले राख्यौँ। पक्कै पनि यी सन्दर्भहरूलाई र एउटा गरिमाको रूपमा रहेको नेपालको सगरमाथा आरोहणका लागि सहज व्यवस्थापन गर्नका लागि अथवा स्वदेशी विदेशी आरोहीलाई सहज आरोहण गर्नका लागि यी विविध खालका समस्या छन् भने त्यसलाई निराकरण गर्नुपर्छ र निराकरणका लागि जुन बाटो बनाउने काम, किनभने विभिन्न समयमा बिचमा भएका ती हिउँ परेका कारणहरूले गर्दाखेरि जुन जुन ठाउँमा बाटो अवरोध भएका थिए ती बाटोहरू क्लियर गर्ने कार्य भइरहेको छ भन्ने प्रसङ्गलाई यहाँ जोड्यौँ। र जोड्यौँ र यस पछाडि हामी एउटा रिभिल गर्नै पर्ने हुन्छ नि माझी, यो 2079 को अन्तिम दिन पनि हो, आज चैत्र 30 गते र धेरै दर्शकहरूको लागि यो दशकको समीक्षा गरिरहँदाखेरि यो वर्ष चाहिँ किन द मर्निङ सोले राखेन, न्युज मेकर्सहरूको कुरा, भ्युज मेकर्सहरू वर्ष व्यक्ति भन्ने खालको कुराहरू आउन सक्छ। यो पटक भोलि वैशाख 1 गते वर्षभरि 2079 सालमा कति इम्प्याक्ट रह्यो समाजमा, सोसियल कन्ट्रिब्युसन्स कसको बढिरह्यो भन्ने कुरा शिलापत्र.com ले आफ्नै खालको एउटा सर्वे गरेको छ। त्यो सर्वेमा उहाँहरूको त्यो सर्वे इन्कर्पोरेट गरिसके पछाडि हामी द मर्निङ सो र शिलापत्रको यो एउटा विशेष हामीले एउटा सामग्री भोलि पस्किनेछौँ र शिलापत्रका सम्पादक हामीसँग रहनुहुनेछ र सम्पादकसँग हामी यी विषयवस्तुमा कुराकानी गर्नेछौँ र फर्केर फेरि 2079लाई चर्चा गर्दै 2080 को सम्भावना के बोकेको छ भन्ने प्रसङ्गलाई पनि यहाँ जोड्नेछौँ। र अब भने समयले नेटो काटिसकेको छ, 79 1 वर्ष त सकिसकेको छ भने 1 घन्टाको समय हामीले अब सिध्याइसकेको अवस्था छ। 8 देखि 9 बजेसम्म द मर्निङ सो, सोमबारदेखि शुक्रबार विभिन्न विषयवस्तुमा गेस्टसँग कुराकानी गर्दै यो कहिले बित्यो 1 वर्ष भन्ने कुरा हामीलाई पत्तो नै भएन, किनभने यहाँको अपार माया, हाम्रो अनुपस्थितिमा जो दर्शकले हामीलाई व्यक्तिगत रूपमा खोज्नुहुन्छ, म्यासेज गर्नुहुन्छ, कहाँ जानुभयो तपाईँ भनेर हामीलाई सोध्नुहुन्छ र यही अपार मायाका कारण हामी फेरि फर्किन बाध्य हुन्छौँ। र यससँगै हाम्रो टिमले जुन हामीसँग जोडिएका टिमहरू हुनुहुन्छ उहाँहरूको यो एक किसिमको सपोर्टिभ ह्यान्ड सपोर्ट गरिराख्नु भएको कारणले गर्दाखेरि फेरि पनि 2079 को यो द मर्निङ सो वैशाख 1 गतेबाट सुरु गरेसँगै आज कति छिटो बित्यो भन्ने कुराहरूको पनि पत्तो भएन दर्शकबिन। यसै गरेर आगामी सालमा अर्थात् भोलिबाट हामी यिनै प्रसङ्गमा आउँछौँ र द मर्निङ सो र इन्टायर इमेज टेलिभिजनको तर्फबाट सम्पूर्ण तपाईँहरूलाई नयाँ वर्ष 2080 को शुभकामना र प्रगति, उन्नति र सोचेको सम्पूर्ण कामहरू पुरा रहोस् भन्दै आजको द मर्निङ सोको समय लगभग सकिएको छ निमाजी। पक्कै पनि ऐश्वर्य, आरोग्य र प्रगतिको उत्तरोत्तर प्रगतिको कामना सम्पूर्ण दर्शकबिनलाई। बिदा दिनुहोस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। ह्याभ अ ग्रेट डे। नमस्ते। नमस्ते।